सम्माननीय प्रधानमन्त्रीज्यू यतिखेर नागरिकलाई बचाउनतिर लाग्नुहोस्। म फेरि पनि भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, यदि तपाईले नागरिकलाई बचाउनु भएन भने नेपालको इतिहासमै सबभन्दा ठूलो कालो अक्षरले तपाईको इतिहास लेखिनेछ। एकैछिन प्रधानमन्त्रीज्यू तपाई सोच्नुहोस्, एकैछिन सोच्नुहोस्, तपाईको आँखा अगाडि मेरो दिदी मर्यो, प्रधानमन्त्रीज्यू बचाइदिनु भन्छ। कसैले फोन गर्छ मेरो भाइ मर्यो भन्छ। आज बिहान फोनमा कुरा गरेको साथी बेलुका फोनमा सम्पर्कमा हुँदैन। बिहान फोन गरेर हेलो के छ साथी भनेको मान्छे बेलुका बल्टी मृत्यु अवस्थामा हुन्छ। यस्तो अवस्था भइसक्यो। अघिल्लो पटकको कोरोनामा पनि फ्रन्ट लाइनमा खटिएका ती राष्ट्र सेवकलाई तपाईले अहिलेसम्म भत्ता दिनु भएको छैन। तर तपाईले शक्ति प्रदर्शन गर्नका लागि, तपाईले देशभरि कोरोना निम्त्याउनका लागि गरेका आमसभामा कार्यकर्तालाई करोडौं रुपैयाँ, अरबौं रुपैयाँ कार्यकर्तालाई दिएर देशमा कोरोना फैलाउनु भएको छ। प्रधानमन्त्री काठमाडौँ उपत्यकामा मात्र हामीले निशुल्क रूपमा आज 13 वटा एम्बुलेन्स चलाएका छौं। तर ती 13 वटा एम्बुलेन्समा आएका बिरामी राख्ने अस्पताल छैन। प्रधानमन्त्रीज्यू आज पनि हरेक अस्पतालको बेडहरू प्याक भएका छन्। हरेक अस्पतालको तपाईको शय्याहरू आज खाली छैनन्। नागरिकहरू धरधरी रोएर कोही एम्बुलेन्समा मरिरहेका छन्, कोही अस्पतालको गेटमा मरिरहेका छन्, कोही अस्पतालमा उपचार गर्दा गर्दै मरिरहेका छन्। प्रधानमन्त्री मान्छेलाई सास फेर्न तपाईको अनुमति चाहिने भएको छ। प्रधानमन्त्रीज्यू यो चाहिँदा नचाहिँदाको यो घाँडो किसिमको यो प्रवृत्तिलाई अन्त्य गर्नुहोस्। आज सिलिन्डरहरू छैनन्, ग्यासका अक्सिजनका सिलिन्डरहरू हामी गल्ली गल्लीमा खोजिरहेका छौं। हेलो टिकापुर। नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, नमस्कार। तपाईले आफ्नो पद त जोगाउनुभयो, तर सिङ्गो नेपालका नागरिकलाई जोगाइदिनका लागि हामी तपाईलाई विनम्र अनुरोध गर्दछौं। तपाईको पद जस्तो नागरिक जोगाउन त्यति सजिलो छैन। प्रधानमन्त्रीज्यू तपाईसँग स्रोत, साधन र उचित किसिमको व्यवस्था हुँदाहुँदै पनि आज नागरिक जोगाउन सकिएका छैन। हामी एकजना व्यक्तिले, एकजना संस्थाले, एकजना व्यक्तिले सिङ्गो मुलुकको आज जुन कोलाहली स्थिति छ, जुन तपाईको मुलुकमा आज संकटको स्थिति छ, जताततै नागरिकहरूको कोलाहल, नागरिकहरूको चिच्यावटलाई यदि सुन्न सक्ने क्षमता राख्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू यतिखेर नागरिकलाई बचाउनतिर लाग्नुहोस्। म फेरि पनि भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, यदि तपाईले नागरिकलाई बचाउनु भएन भने नेपालको इतिहासमै सबभन्दा ठूलो कालो अक्षरले तपाईको इतिहास लेखिनेछ। नेपालका नागरिक आज शपथ खाइरहँदाखेरि, आज तपाईँ फूलमाला र अबिरले यात्रा गरिरहँदाखेरि आज पशुपतिमा तपाईकै नागरिक, तपाईँ जस्तै वयोवृद्ध मान्छेहरू पशुपतिको आरेघाटमा, चियानघाटमा सुतिरहेका थिए। यो अवस्था सृजित भएको छ। चाहे तपाईको नेपालगञ्जको भेरी अस्पतालमा हेर्नुहोस्, चाहे त्यो सुर्खेतको तपाईको प्रदेश अस्पतालमा हेर्नुहोस्, चाहे त्यो महेन्द्रनगरको सेती अस्पतालमा हेर्नुहोस्, चाहे तपाईको झापातिरका अस्पताल हेर्नुहोस्, चाहे तपाईको विराटनगरको कोशी अस्पताललाई हेर्नुहोस्, चाहे तपाईको चितवनको भरतपुर अस्पताललाई हेर्नुहोस्, आज नागरिकहरूको कोलाहल छ। आज नागरिकहरू अक्सिजन पाइन भनेर आँखाबाट आँसु तप तप जारिरहेका छन्। यतिखेरको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू, तपाई हामी सबै मिलेर यतिखेर मुलुकलाई सही बाटोमा लानुपर्छ। यतिखेर तपाईले पद बचाउनु भयो, अब नागरिक बचाउने जिम्मेवारी तपाईको काँधमा आएको छ। प्रधानमन्त्रीज्यू यतिखेर देशका हरेक भागमा अक्सिजनको कमी छ। यतिखेर देशका प्रत्येक ठाउँमा अक्सिजनको कमी छ। अक्सिजनको कमीले गर्दा आज सिङ्गो नागरिक र सिङ्गो देशका हरेक अस्पतालमा मान्छेहरू छटपटिरहेको छ। यतिखेर अक्सिजन प्लान्ट लगाउनुपर्छ। यदि सरकारले चाहेको खण्डमा अक्सिजन प्लान्ट 6 देखि 7 दिनमा तयार हुन सक्छ। प्रधानमन्त्रीज्यू यदि अक्सिजन प्लान्टहरू नेपालका ठूला अस्पतालहरू, टिचिङलाई, नेपालका ठूला अस्पताल, वीर अस्पताललाई, प्रदेश अस्पताललाई, त्यसै गरी अञ्चल अस्पतालहरूलाई यदि तपाईको त्यो जिम्मेवारी र त्यो किसिमको मापदण्ड र त्यो किसिमको उपचार, त्यो किसिमको तपाईको विज्ञहरू र त्यो किसिमको औजारहरू, उपकरणहरू यदि दिइने हो भने सजिलै र सहज तरिकाले अक्सिजन उत्पादन गर्न सकिन्छ। प्रधानमन्त्रीज्यू तर तपाईले यो कहीँ कतै पनि देखिएको छैन। आज राज्यका प्रत्येक ठाउँमा सेना, प्रहरी, आर्मी, सशस्त्र प्रहरीहरू, त्यसै गरी कर्मचारीहरू, निजामती कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू सबैलाई परिचालन गर्नुपर्छ। हामी एकजना व्यक्ति, एउटा संस्थाले सिङ्गो मुलुकको यो कोलाहल स्थितिलाई अब हामीले ह्यान्ड ओभर गर्न सक्ने या यसलाई सम्हाल्न सक्ने स्थिति छैन। प्रधानमन्त्रीज्यू काठमाडौँ उपत्यकामा मात्र हामीले निशुल्क रूपमा आज 13 वटा एम्बुलेन्स चलाएका छौं। तर ती 13 वटा एम्बुलेन्समा आएका बिरामी राख्ने अस्पताल छैन। प्रधानमन्त्रीज्यू आज पनि हरेक अस्पतालको बेडहरू प्याक भएका छन्। हरेक अस्पतालको तपाईको शय्याहरू आज खाली छैनन्। नागरिकहरू धरधरी रोएर कोही एम्बुलेन्समा मरिरहेका छन्, कोही अस्पतालको गेटमा मरिरहेका छन्,
कोही अस्पतालमा उपचार गर्दा गर्दै मरिरहेका छन् प्रधानमन्त्रीज्यू। यदि कोही गरिब नागरिकलाई आज कोरोना लाग्यो भने यो देशको नागरिक भएको कुनै पनि अधिकार उलाई सुनिश्चित गरिएको छैन प्रधानमन्त्रीज्यू। नेपालको संविधानमा प्रष्टै लेखिएको छ स्वास्थ्य शिक्षा नागरिकको मौलिक हक र अधिकार हो। तर प्रधानमन्त्रीज्यू आज कुनै गरिबलाई यदि कोरोना लाग्यो भने निजी अस्पतालमा पुग्यो भने एकै दिनको 50,000 रुपैयाँ कसरी तिर्ने, एकै दिनको 1.5 लाख रुपैयाँ कसरी तिर्ने? जति पनि सरकारका अस्पतालहरू छन् सबै प्याक छन्। हुँदा हुँदा केही संघ संस्थाहरूले, केही व्यक्तिहरूले र केही नागरिक अभियन्ताहरूले, पत्रकारहरूले खोलेका अस्पतालहरू पनि सिट प्याक छन्। त्यहाँ अर्को बिरामी लिन सक्ने अवस्था छैन। यो अवस्थामा नयाँ किसिमको मापदण्डका साथ हामीले अगाडि गर्नुपर्छ, जसले तपाईको आज फी तिर्न सक्दैन प्रधानमन्त्रीज्यू। अस्पतालको 50,000 को बेडको फी कहाँबाट तिर्ने, जसको तलबै 25,000 छ महिनाको, जसले बिहान बेलुका रोजीरोटी खानका लागि गाह्रो अवस्था परेको छ, ती नागरिकहरू अस्पतालको शैय्याको बेडको पैसा कसरी तिर्ने प्रधानमन्त्रीज्यू? बडा धेरैभन्दा धेरै देशको अवस्था जटिल छ। यो जटिल अवस्थामा को प्रतिपक्ष, को विपक्ष, को सरकार पक्ष, को नागरिक अभियन्ता, को कस्तो भन्ने विषय होइन प्रधानमन्त्रीज्यू। यतिखेरको अवस्था भनेको तपाईँ हामी सबै मिलेर देश र सिङ्गो मुलुकलाई एकीकरण र एक ढिक्का बनाएर जाने हो, काँधमा काँध हात मिलाएर जाने हो। अक्सिजनका सिलिन्डरहरू छैनन्। हामीले अक्सिजन प्लान्टहरूसँग, अक्सिजनको उद्योगहरूसँग, उद्योगीहरूसँग हामीले भेटेका छौँ। उद्योगीहरूलाई यतिखेर ब्याङ्कले ठाडो चर्को ब्याज वसुलिरहेका छन्। अक्सिजन उद्योगहरूलाई होटल नचल्ने, रेस्टुरेन्ट नचल्ने, गाडी नचल्ने, कुनै पसल कल कारखाना नचल्ने, तर ब्याङ्कको ब्याज बढिरहने भन्छ। यो ब्याङ्कको ब्याज जुन ढाड सेकेर लिने प्रवृत्ति छ, यसले गर्दा उद्योगीहरूले आज उद्योग सञ्चालन गर्न पाएका छैनन्। अक्सिजन प्लान्टका उद्योगीहरूको मजदुर छैनन्। आज 24 घण्टा ड्युटी गर्ने, काम गर्ने कर्मचारीहरूको अभाव छ। ती कर्मचारीहरूको परिपूर्ति गर्नका लागि उद्योग मन्त्रालयका कर्मचारीहरू के टिकटक लाएर बसेका छन् प्रधानमन्त्रीज्यू। यिनीहरूलाई सही ठाउँमा सही रूपमा प्रयोग गर्नुपर्छ। यतिखेर तपाईलाई राज्य र राष्ट्रको स्रोत र साधनको उचित प्रयोग गर्नुपर्छ। यदि यतिखेर स्रोत र साधनको उचित प्रयोग गरिएन भने राज्यको यत्रो स्रोत र साधन खर्च गरेर, यत्रो जनताबाट आर्जित करलाई प्रयोग गरेर आज राज्यका प्रत्येक नागरिकहरू आँखा अगाडि मरिरहेका छन्। एकैछिन प्रधानमन्त्रीज्यू तपाईँ सोच्नुहोस्, एकैछिन सोच्नुहोस्, तपाईको आँखा अगाडि मेरो दिदी मर्यो, प्रधानमन्त्रीज्यू बचाइदिनु भन्छ। कसैले फोन गर्छ मेरो भाइ मर्यो भन्छ। आज बिहान फोनमा कुरा गरेको साथी बेलुका फोनमा सम्पर्कमा हुँदैन। बिहान फोन गरेर हेलो के छ साथी भनेको मान्छे बेलुका बल्टी मृत्यु अवस्थामा हुन्छ। यस्तो अवस्था भइसक्यो। मान्छेलाई सास फेर्न तपाईको अनुमति चाहिने भएको छ प्रधानमन्त्रीज्यू। यो चाहिँदा न नचाहिँदाको यो घाँडो किसिमको यो प्रवृत्तिलाई अन्त्य गर्नुहोस्। आज सिलिन्डरहरू छैनन्, ग्यासका, अक्सिजनका सिलिन्डरहरू हामी गल्ली गल्लीमा खोजिरहेका छौँ। नेपालका जति पनि नागरिक अभियन्ताहरू खोजिरहेका छन्, त सरकार के बाजा बजाएर बसेको छ। यतिखेर अक्सिजनका सिलिन्डर खोज्नु पर्दैन। अक्सिजनका सिलिन्डर खोजेर ल्याउँदाखेरि पनि नेपाल प्रहरीका डीएसपीले, नेपाल प्रहरीका एसपीले बिहान मलाई फोन गर्छन् र भन्छन् कि ज्ञानेन्द्र तिमीले अक्सिजनको सिलिन्डर खोज्यौ, तिमीले अपराध गर्यौ। यो किसिमको राज्य संयन्त्र कानून हुन्छ। ती बिहान फोन गर्ने डीएसपीलाई कोरोना लाग्दैन, ती बिहान फोन गर्ने अफिसरलाई कोरोना लाग्दैन र प्रधानमन्त्रीज्यू तपाईलाई पनि कोरोना लाग्दैन भन्ने के ग्यारेन्टी छ? त्यो भएको हुँदाखेरि हामीले स्रोत र साधनको उचित प्रयोग गरेर यतिखेर मुलुकलाई सही बाटोमा अगाडि बढाउनु छ। अब हामी एक्लैले सक्दैनौं। आज सुदूर यो देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, जताततै हिमाल पहाड तराईसम्म जताततै कोलाहल छ। यो कोलाहललाई सही बाटोमा ल्याउनका लागि राज्यले उचित किसिमको कदम चाल्न आवश्यक छ। सिर्फ लकडाउन गरेर, प्रहरीले लट्ठी देखाएर, डण्डा देखाएर मात्र यसको समस्याको समाधान हुँदैन। यसलाई सही किसिमले समाधान गर्ने हो भने राज्यको उचित स्रोत र साधनको प्रयोग गर्नुपर्छ। यदि राज्य र सरकारले चाहेको खण्डमा यतिखेरको अवस्थामा तपाईको सजिलै रूपमा अक्सिजन प्लान्टहरू लगाउन सकिन्छ। सजिलै अस्पतालसँग सहकार्य गरेर थप किसिमको अक्सिजन उत्पादन गर्न सकिन्छ। थप किसिमका स्वास्थ्य कर्मी परिचालन गर्न सकिन्छ। स्वास्थ्य कर्मीको आजसम्म घिन र लाज मान्नुपर्ने कुरा के हो भने अघिल्लो पटकको कोरोनामा पनि फ्रन्ट लाइनमा खटिएका ती राष्ट्र सेवकलाई तपाईले अहिलेसम्म भत्ता दिनु भएको छैन। तर तपाईले शक्ति प्रदर्शन गर्नका लागि, तपाईले देशभरि कोरोना निम्त्याउनका लागि गरेका आमसभामा कार्यकर्तालाई करोडौं रुपैयाँ, अरबौं रुपैयाँ कार्यकर्तालाई दिएर देशमा कोरोना फैलाउनु भएको छ प्रधानमन्त्रीज्यू। यी हामी विगतमा तपाईले के गर्नुभयो, कस्तो गर्नुभयो भन्नेतिर हामी जाँदैनौं प्रधानमन्त्रीज्यू। तर अहिले तपाईले यी फ्रन्ट लाइनमा खटिएका कर्मचारीहरूलाई
यदि उचित किसिमको भत्ता दिदिएको भइदिए भए आज उहाँहरूले आफ्नो आत्मबलले काम गर्थे। आज हेर्नुहोस् त, धन्न काम गरिरहेका छन् सरकारी कर्मचारीहरूले, धन्न काम गरिरहेका छन् स्वास्थ्य कर्मीहरूले। ती स्वास्थ्य कर्मीलाई मेरो स्यालुट छ, तर ती स्वास्थ्य कर्मीहरूलाई उचित किसिमको केही काम गर्नु भएको छ? सिर्फ भाषण गरेर देश चल्दैन प्रधानमन्त्रीज्यू। यतिखेर मुलुकलाई सही हिसाबले बचाउँ। हामी एक्लैले केही पनि गर्न सक्दैनौं। ग्यासका सिलिन्डर चाइना खोज्न पर्दैन प्रधानमन्त्रीज्यू। चाइनाबाट 400 सिलिन्डर ल्याउनु भयो, तर काठमाडौँ उपत्यकामा तपाईलाई एक दिनमा छट्के हान्नुहोस् 1000 सिलिन्डर खोजेर हामी ल्याउँछौं। अहिलेसम्म हामीले करिब करिब 300 सिलिन्डर बराबर त प्रहरीको सहकार्यमा तपाईको प्रहरीलाई जिम्मा लगाइसकेका छौं। तपाईले चाइनाबाट ल्याएको सिलिन्डर भन्दा बढी सिलिन्डरहरू बजारमा आइसकेका छन्। ठाउँ ठाउँमा नागरिक अभियन्ताहरूले प्रहरीको जिम्मा लगाइरहेका छन्। ठाउँ ठाउँमा प्रहरीले सर्च अपरेसन गरेको छ। तर आज पनि कति धेरै सिलिन्डरहरू छन्। ग्यास उद्योगी, अक्सिजनका प्लान्टका उद्योगीसँग छलफल गर्नुहोस्। यदि प्रधानमन्त्रीज्यू तपाईलाई आग्रह छ, एकछिन गएर छलफल गर्नुहोस् कति सिलिन्डर छन् बजारमा। 20,000 सिलिन्डरहरू, 30,000 सिलिन्डरहरू बजारमा अहिले पनि लुकाएर राखिएको अवस्था छ। यी कहाँ छन् र कसरी छन् पत्ता लगाएर यतिखेर बाहिर निकाल्ने हो, अपरेसन गर्ने हो, छट्के गर्ने हो। कुर्चीमा बसेर जुङ्गा बटार्ने होइन, यतिखेर कुर्चीमा बसेर गफ चुट्ने होइन, कुर्चीमा बसेर चुटकिला भन्ने होइन। यो अब तपाईको प्रधानमन्त्रीको पद त जोगियो, तर अब सिङ्गो नेपालका नागरिक जोगाउनुहोस्। आउनुहोस्, तपाईसँग हामी हातेमालो गर्न तयार छौं। हामी सबै नागरिक अभियन्ताहरू, जति पनि प्रतिपक्ष विपक्षका दलका सबै साथीहरू हातेमालो गर्न तयार छौं। मुलुक जोगियो भने हामी जोगिन्छौं, हामी जोगिएनौं भने मुलुक जोगिदैन भने जस्तो हामी नागरिक जोगिएनौं भने मुलुक जोगिदैन। त्यो भएको हुनाले हामी एकजुट बनेर काम गर्नुपर्छ प्रधानमन्त्रीज्यू। यदि हामी एकजुट बनेर काम गर्न सकेनौं भने इतिहासमै तपाईलाई कालो अक्षरले तपाईको इतिहास लेखिनेछ। यो अवस्थामा बडा भयावह स्थिति छ। हामीलाई पनि आफ्नो जीवनको आज अहिले बोलिरहेका छौं, बेलुका के हुने हो थाहा छैन। अहिले कुरा गरिरहेका छौं, भोलि बिहान के हुने हो थाहा छैन। यस्तो अवस्थामा पनि हामी फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छौं। हामी रात दिनै काम गरिरहेका छौं। आज 13 करिब 12 दिनदेखि आज पनि म घर गएको छैन प्रधानमन्त्रीज्यू। हामी बाटोमा बसेर खटिरहेका छौं, रात दिन ड्युटी गरिरहेका छौं। राज्यका उचित स्रोत र साधनलाई सही रूपमा प्रयोग गर्ने हो भने चाइनाले जसरी कोरोनालाई कन्ट्रोल गर्यो त्यो स्थितिमा कोरोना कन्ट्रोल गर्न सकिन्छ। सिङ्गो देशका नौजवान बचाउन सकिन्छ। आँखै अगाडि आँसु झार्दै तपतप हामीले आफ्ना साथीका लास देखेका छौं। आँखै अगाडि आँसु तपतप झार्दै हाम्रा आफन्तका लास हामीले आँखा अगाडि देखेका छौं। यो पीडालाई हामी भुल्न सक्दैनौं। यो पीडालाई कहिल्यै पनि भुल्न सक्दैनौं। यो पीडालाई न त शब्दमा बयान गर्न सकिन्छ, न त लेख्न सकिन्छ। यसको कुनै अमूल्य कुनै यो शब्दमा बयान गर्न नसक्ने पीडा हो। त्यो पीडाको अन्त्य गर्नका लागि प्रधानमन्त्रीज्यू तपाई हामी एकजुट बन्नुपर्छ। आउनु सहकार्य गरौं। होइन भने तपाईको इतिहास यो देशको सबभन्दा कालो अक्षरले लेखिनेछ। बेलैमा सचेत बनाऊ, राज्यका उचित स्रोत र साधनको प्रयोग गरौं। एउटा संस्था र एकजना व्यक्तिले मात्र यति ठूलो किसिमको कोरोनाको कहरलाई हामी जोगाउन सक्दैनौं प्रधानमन्त्रीज्यू। तपाईको साथ, समर्थन र राज्यका संयन्त्रको पूर्ण रूपमा परिचालन गरेर मुलुकलाई सुरक्षित बनाऊ, एकजुट बनाऊ र अगाडि बनाऊ र हजारौं नागरिकको जीवन बचाऊ। यही मेरो तपाईलाई आग्रह र 10 औंला जोडी तपाईलाई बिन्ती छ।